नमस्कार। कार्यक्रम बहसमा शिक्षामा हार्दिक स्वागत छ। म तुला अधिकारी। यो कार्यक्रम शिक्षा पत्रकार समूह, शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल र हिमालय टेलिभिजनको संयुक्त प्रस्तुति हो। कार्यक्रममा हामी सार्वजनिक शिक्षाको सुधारका लागि विविध मुद्दाहरूमा मिडिया छलफल गर्छौं। आजको दोस्रो अङ्कमा हामी शिक्षामा स्थानीय सरकार, अभ्यास र प्राथमिकताका विषयमा केन्द्रित रहेर छलफल गर्दैछौं। गाउँ-गाउँमा सिंहदरबारको नारासहित स्थानीय सरकार गठनको पहिलो कार्यकालको अन्तिम वर्ष सुरु भइसकेको छ। आधारभूत माध्यमिक विद्यालय तहसम्मको शिक्षा सम्बन्धी सम्पूर्ण दायित्व र अधिकार स्थानीय सरकारमा हुनेछ भनेर संविधानको अनुसूची 8 मा उल्लेख छ। तर यसबीचमा अभ्यासले अधिकार, दायित्व वा प्रभावकारी भूमिकामा स्थानीय सरकार खरो उत्रिन नसकेको भन्ने आम टिप्पणी छ। अहिले देशभरका स्थानीय सरकार आउने वर्षको नीति तथा कार्यक्रम बनाउने, बजेट तय गर्ने काममा व्यस्त छन्। यसै सन्दर्भमा स्थानीय सरकारका शिक्षा क्षेत्रका प्राथमिकता के हुन्, कस्ता अभ्यास गरिए, राम्रा अभ्यास के भए, के गर्न खोजिँदैछ, चाहे जस्तो गर्न सकिएको छ कि छैन, चुनौती के छन् लगायतका सवालको जवाब आज हामी खोज्ने प्रयास गर्दैछौँ। शिक्षामा स्थानीय सरकार, अभ्यास, प्राथमिकता लगायतका विषय केन्द्रित आजको छलफलमा हामीसँग हुनुहुन्छ सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाका अध्यक्ष तथा गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिव वंशलाल तामाङ, काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापा र शिक्षा अधिकारका क्षेत्रमा क्रियाशील शिक्षाविज्ञ डाक्टर लक्ष्मी पौड्याल। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। नमस्कार। हामी आज खास गरी शिक्षामा केन्द्रित छौँ। यहाँहरूले गत वर्ष शिक्षामा कति प्रतिशत बजेट छुट्याउनु भएको थियो? शिक्षामा त अब यो चालु समेत गर्दाखेरि त ठुलै बजेट खर्च हुन्छ हाम्रो। कति प्रतिशत थियो? प्रतिशतमा ठ्याक्कै भन्नुपर्दा चाहिँ अरू विषयको तुलनामा लगभग 26% जति चाहिँ हाम्रो यो चालु र चाहिँ यो पुँजीगत गरेर खर्च हुन्छ। शिक्षा गत वर्ष यहाँहरूको कुल बजेटको 26% शिक्षामा थियो? हजुर हजुर थियो। धेरै राम्रो यहाँले छुट्याउनु भएको रहेछ। त्यसमा कति जति पुरा हुन सक्यो त सबै कार्यक्रमहरू यहाँहरूको बजेट? खास गरी शिक्षामा त त्यस्तो अधुरो रहने खालको प्रोग्राम केही छैन। त्यो चाहिँ अब खास गरी चाहिँ यो सफ्ट प्रोग्रामहरू भएको हुनाले कतिपय अब मासमा गर्नुपर्ने ट्रेनिङका पार्टहरू चाहिँ अब गर्न नसक्ला, तर अरू स्कुलमा हुनुपर्ने एक्टिभिटिजहरू त सबै सम्पन्न भएका छन्। हजुर, खास गरिकन चाहिँ यहाँको गाउँपालिका इन्द्रावती गाउँपालिकाले चाहिँ शिक्षामा जुन जति बजेट यहाँले खर्च गर्नुभयो मुख्य रूपमा चाहिँ के थियो? त्यहाँ अलिकति जस्तो शिक्षकको तलब, अरू नियमित खर्चहरू त छँदै नै हुन्छ होइन? यस्तो छ हजुर, यहाँलाई थाहा चाहिँ छ हुनपर्ने अरूलाई प्रेरणा हुने खालको केही कार्यक्रमहरू थियो? यस्तो छ, हाम्रो गाउँपालिकामा चाहिँ कस्तो थियो भन्दाखेरि 53वटा स्कुलहरू थिए पहिला, अनि हामीले त्यसलाई मर्ज गरेर 45 मा झार्यौँ। 12वटा हाई स्कुल छन्। 12वटा हाई स्कुलमा विषयगत शिक्षकहरूको असाध्यै अभाव थियो। प्राथमिक स्कुलमा पनि तपाईँको आधारभूत स्कुलमा पनि शिक्षकहरूको धेरै अभाव थियो। त्यस कारणले हामीले सबभन्दा अगाडि चाहिँ के भने शिक्षकको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले सेवा करारको शिक्षक भर्ना गऱ्यौँ। बजेटको ठुलो हिस्सा चाहिँ सेवा करारको शिक्षक व्यवस्थापनमा खर्च हुन्छ। त्यसपछि हामीले अर्को चाहिँ के भनेदेखि यो कक्षा कोठा सुधार, जसको सिन्धुपाल्चोक चाहिँ के भनेदेखि भौतिक यो भूकम्पको कारणले भौतिक पूर्वाधार चाहिँ अब क्षति भएको अवस्था थियो। त्यसले गर्दाखेरि हाम्रो प्राथमिकता चाहिँ अब स्कुल बिल्डिङ बनाउने पनि लाग्यो। अहिले त करिब चाहिँ अब 90% जति स्कुल बिल्डिङ चाहिँ बनिसकेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि चाहिँ हाम्रो बजेट चाहिँ अब शिक्षा क्षेत्रको सुधारमा, जस्तो भनौँ न कक्षा कोठा सुधार गर्न कुराहरुमा भौतिक पूर्वाधारतर्फ अलि बढी हजुर भौतिक पूर्वाधारमा पनि लगानी छ। त्यसो खास गरी चाहिँ अनि यो शिक्षाको गुणस्तरीय सुधारमा हाम्रो जस्तो ल्याब स्थापनादेखि लिएर अरू यो चाहिँ अब पाठ्यपुस्तक व्यवस्थापनहरूमा खर्च भएको छ। हजुर, अनि जस्तो अध्यक्षज्यू यहाँ चाहिँ अब यहाँहरूको महासङ्घको महासचिव पनि हुनुहुन्छ, त्यस हिसाबले देशभरिकै एउटा जनप्रतिनिधिको यहाँले प्रतिनिधित्व गर्नुहुन्छ।
तपाईँहरूको अब पहिलो खास गरी ऐतिहासिक कार्यकाल पनि भनौँ, किन भन्दा सिंहदरबार चाहिँ गाउँ गाउँमा पुग्यो भनेर चाहिँ व्यापक हल्लाखल्लाका साथ यहाँहरूले कार्यकाल सुरु गर्नुभयो स्थानीय सरकारको रूपमा। के भयो त शिक्षा क्षेत्रको हिसाबले हेर्दाखेरि चाहिँ खास कुरा चाहिँ के भयो? यो लगभग यहाँहरू अब 10 महिना जति बाँकी छ, 5 वर्ष कार्यकाल पुरा गर्दै हुनुहुन्छ। मुख्यतः अब शिक्षाको व्यवस्थापन थियो। हामीले शिक्षाको व्यवस्थापन गऱ्यौँ। स्थानीय तहले अहिले यहाँले चाहिँ सर्वे गर्नुभयो भने अधिकांश स्थानीय तहले चाहिँ के भनेदेखि शिक्षाको व्यवस्थापन गरेको छ एउटा। अनि दोस्रो कुरा चाहिँ के भनेदेखि शैक्षिक गुणस्तरीय सुधारमा एकदमै फड्को मारेको अवस्था छ। जस्तो कक्षा 8 को तपाईँको परीक्षा हामीले स्थानीय तहले नै लियौँ। अनि त्यसपछि 5 कक्षाको परीक्षा र अरू क्लासको परीक्षाहरू पनि तपाईँ हाम्रो स्थानीय तहले लियौँ। हामी आउनुभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि त्यो 8 कक्षाको परीक्षा चाहिँ केवल चाहिँ यो परीक्षाको निम्ति परीक्षा मात्रै थियो। त्यसको चाहिँ के भनेदेखि लर्निङ एचिभमेन्ट चाहिँ कति भयो भन्ने कुराको त्यो मापन गरिएको थिएन। र हामीले आइसकेपछि के गर्यौँ भनेदेखि यो क्रस एक्जामिनेसनको तपाईँको छ नि हामीले विधि अपनायौँ। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीको रियल तपाईँको छ नि अब रियल लर्निङ एचिभमेन्ट के हो भन्ने कुरा हामीले पत्ता लगायौँ। त्यसपछि अनि शैक्षिक सुधारका प्रयासहरू के गर्नुपर्छ भन्ने पत्ता लगायौँ। अनि अहिले खास गरी स्थानीय तहले अहिले चाहिँ शिक्षा क्षेत्रमा गरेको सुधारमा सबभन्दा महत्त्वपूर्ण विषय के हो भन्दाखेरि यो शिक्षकहरूलाई तपाईँको छ नि क्लासरुम जानुभन्दा अगाडि कमसेकम म आज के विषय लिँदैछु भन्ने कुराको त तयारी गर्ने सन्दर्भमा धेरै ठुलो चाहिँ के भनेदेखि स्थानीय तहले त्यो खालको चाहिँ वातावरण सृजना गर्न चाहिँ अब भूमिका निर्वाह गरेको छ। जनप्रतिनिधिले चाहिँ अब अनुगमन गरेका छन् स्कुलहरूमा होइन। अनि अहिले तपाईँले चाहिँ तुलनात्मक रूपमा हेर्नुभयो भने हामीले गरेको प्रयासका कारणले अहिले चाहिँ विद्यार्थीहरूकोमा अब तपाईँको चाहिँ जस्तो 100% भर्ना दर तपाईँको छ नि पुगेको छ। अनि यहाँको गाउँपालिका हजुर, अनि ड्रप आउट तपाईँको चाहिँ 0 मा झारिएको छ। अनि विद्यालय खाजा कार्यक्रम सुरु गरेका छौँ। विद्यार्थीहरू तपाईँको चाहिँ दिउँसै चाहिँ के भने भोक लागेर चाहिँ बाहिर जानुपर्ने स्थिति, स्कुल छोड्नुपर्ने स्थिति थियो। त्यो भयावह स्थितिबाट हामीले बचाएका छौँ। खाजा कार्यक्रम सुरु भएको छ। यी सबै त एकदम स्थानीय तहले गरेको उपलब्धि हो नि त। यहाँसँग फेरि जोडिउँला, खास गरी यहाँ चाहिँ अब यो संस्थाको महासचिव पनि भए नाताले देशभरिका गाउँपालिकाहरूको प्रतिनिधित्व गर्नुहुन्छ। अरू धेरै ठाउँमा चाहिँ यो खास गरी भूकम्प पछिको स्थिति हेर्दाखेरि चाहिँ ड्रप आउट भन्नुभयो यहाँले, विद्यालय छोडेर गएका बच्चाहरू फर्केर नआएको धेरै समस्याहरू र टिचर विद्यार्थी रेसियो मिलाउन नसकेकोदेखि लिएर धेरै कुराहरू छ। हामी छलफल गरौँला। विज्ञ पनि हुनुहुन्छ हामीसँग लक्ष्मी म्याम, उहाँका कुरा पनि सुनौँला। अहिले म मेयर कृष्णहरि थापातर्फ आएँ। मेयर साहबको खास गरी यो काठमाडौँको काठे एरियासँग जोडिया हुनाले यो हामी गाउँबाट अलिक काठमाडौँ बाहिरको गाउँबाट हुर्क्या हामीले देखेका चाहिँ जहिले पनि असारमा आएर चाहिँ माथिबाट चाहिँ ठुलो पानी मेघ वर्षा भइरहेछ, तल कालोपत्री भइरहेछ जस्तो विकासको नमुना देखा। यहाँहरूकोतिर पनि त्यस्तै हुन्छ कि अलिक भिन्न छ? के छ अहिले असारको चटारोमा कस्तो के असारको चटारो छ? अहिले वास्तवमा तपाईँको यो सङ्घीय सरकारले दिने बजेटहरू सशर्त अनुदानको काम मात्रै अहिले हुने हो होइन। वास्तवमा अहिले स्थानीय सरकार आइसकेपछि स्थानीय सरकारको आफ्नो स्रोतको बजेट र तपाईँको समानीकरण बजेट चाहिँ फ्रिज हुँदैन। यहाँले भन्न खोजेको चाहिँ प्रदेश र सङ्घबाट आउने जुन अनुदानहरू छ त्यो चाहिँ असारे चटारोमा पनि पर्छ। स्थानीय सरकारको आफ्नै खालको तयारीको बजेट चाहिँ समयमै खर्च हुन थालेको छ। जस्तो मेरो गत वर्षमा चाहिँ 62 करोड पैसा चाहिँ क्यारी फरवर्ड भयो। यो एउटा चाहिँ के प्रब्लम छ फेरि तपाईँको प्रोक्युरमेन्ट हामीले कराएको कुरै छ। अब निर्माण व्यवसायीले टाइममा काम नगर्दाखेरि भुक्तानी दिन पाउँदैन होइन। अहिले पनि बच्छ। अब गत वर्ष 62 करोड त हाम्रो क्यारी फरवर्ड छ। मेरो फेरि मैले प्रश्न गर्न चाहे जस्तो या त खर्च समयमै हुन्छ हजुर या त चाहिँ अगाडि सरेर जान्छ, त्यस कारणले चाहिँ असारे चटारोमा पर्दैन। हाम्रो चाहिँ पैसा पर्दैन हजुर। जस्तो सशर्त अनुदानको पैसा मैले भने नि होइन। जस्तो हामीले समपूरक अनुदान भनेको चाहिँ अब पहिला हुन्थेन, प्रदेशले 1 करोड हाले हामीले 1 करोड हाले 2 करोडमा हामीले काम गऱ्यौँ। त्यो पैसा चाहिँ हाम्रो चाहिँ तपाईँको फ्रिज हुन्छ। अहिले समानीकरण अनुदान जति हामीलाई दिइन्छ त्यो पैसा हुँदैन। अनि यहाँको नगरपालिकामा चाहिँ शिक्षा क्षेत्रको बजेटका हिसाबले प्राथमिकता कस्तो छ अहिले? होइन, शिक्षा क्षेत्रमा मैले भने तपाईँ सशर्त अनुदानै आउँछ झन्डै सबै तलब शिक्षा सबै त्यो हामीले चलाउनु पनि पाउँदैन। त्यो स्कुलको कार्यक्रम अनुसार जान्छ। अब हामीले गर्ने एक्स्ट्रा कार्यक्रम चाहिँ हामी 2054मा निर्वाचित भयौँ होइन। के 74मा वैशाख 31 गति निर्वाचित भयो। हामी 10 गति जेठ 10 गति हामीले शपथ ग्रहण खाएर असार 30 गति असारको 28 होइन 74 असार 28 देखि 30 हामीले पहिलो नगरसभा गऱ्यौँ। पहिलो नगरसभामा हामीले शिक्षालाई फोकस दिएको थियौँ है। त्यो बेला चाहिँ तपाईँको अब यो निजी स्कुल र तपाईँको सामुदायिक भनौँ न संस्थागत विद्यालय सामुदायिक विद्यालयलाई हामीले हेर्ने दृष्टिकोण एउटै राख्यौँ होइन। सरकारी स्कुलको सरकारी बजेट भयो, तर संस्थागत विद्यालयलाई पनि हेर्ने, किनभने त्यहाँ पढ्ने त्यहाँका विद्यार्थी भाइ बहिनी भने हाम्रै नगरवासीका छोराछोरी हुन् होइन। त्यो हिसाबले हामीले पहिले एसी सम्मान भनेर कार्यक्रम राखेको थियौँ एउटा, मैले फर्स्टमा भनेको
एससी सम्मानमा चाहिँ तपाईँको एउटा चाहिँ भनौँ त्यसमा हामीले यहाँले जेन्डर चाहिँ यो आफ्नो कार्यकालमा शिक्षामा भएको महत्त्वपूर्ण कुराहरू बताउँदै महत्त्वपूर्ण हुनुहुन्छ। एकजना राखेका थियौँ, त्यसो चाहिँ 1 लाख पुरस्कार हामीले राखेका थियौँ, स्कुललाई 2 लाख राखेका थियौँ, पछि हामीले टिचरलाई पनि राख्यो भनौँ न। त्यसले गर्दाखेरि अब यो 2 वर्ष एससी भएन होइन। त्यो अघिल्लो वर्ष हामीले गर्दाखेरि चाहिँ तपाईँको काठमाडौँ जिल्लामा 52 जनाको 4 GPA आउँदा हामी कहाँ 6 जना भयो। त्यो चाहिँ त्यो एउटा चाहिँ कम्पिटिसन भयो भन्ने कुरा मैले प्रोत्साहन चाहिँ यहाँहरूले प्रोत्साहनमा ध्यान दिनुभयो। र अब कागेश्वरी मनोहर नगरपालिकाको हकमा भन्दाखेरि हाम्रो राजधानीसँगै रहेको के अरे नगरपालिका होइन रहेको नगरपालिका र काठमाडौँ महानगरको 32 नम्बर वडासम्म जोडिएको। अब त्यहाँ हाम्रो तपाईँको स्कुल झन्डै 80-90वटा स्कुल छ मोन्टेसोरीसम्म गरेर। तर संस्था सामुदायिक विद्यालय भनेको तपाईँको 16वटा छ होइन। 16वटामा 9वटा माध्यमिक विद्यालय छ। अनि तपाईँको अरू चाहिँ प्राथमिक कक्षा 8सम्मको छ भनेपछि प्राइभेटहरू छ। अनि अर्को तपाईँको हामी कहाँ भएको एउटा महिला गृहिणी विद्यालय र एउटा धार्मिक विद्यालय 18 यहाँले अघि भन्नुभयो नि एउटा त प्रोत्साहनमा यहाँले ध्यान दिनुभयो होइन। यहाँहरूको कार्यकालको खास गरी 4 वर्ष यता आएको अनुभव सुनाउँदा अरू यस्तै केही मैले पहिलो वर्ष यो प्रोत्साहनमा अहिले तपाईँको हामीले सामुदायिक विद्यालय पनि बस किनेर ल्याएको छौँ 3टालाई, स्कुल बसै किनेर ल्याएको छौँ होइन। तपाईँको हामीले कक्षा 1 देखि कक्षा 5 सम्मका विद्यार्थी भाइ बहिनीलाई खाजा खर्च राख्यौँ हामीले 20 रुपियाँ। त्यो खाजा खर्च चाहिँ त्यो विद्यार्थी हाजिर भएको हिसाबमा हामीले अभिभावकलाई बोलाएर वडा अध्यक्षहरूमा पैसा दियौँ। अब हामीले सबैलाई खाजा खर्च दिन नसकिसकेपछि त्यहाँ खाजामा चाहिँ डिफ्रेन्ट हुने भयो होइन। कोही खाजा त्यहाँ पकाएर खुवाउनु पनि भएन, खाजा खुवाउनु पनि भएन। त्यो कक्षा 1 देखि 5 सम्मलाई त्यो खाजा खर्च गरेर अहिले ड्रेसको कुरा गरेका छौँ हामीले होइन। अब तपाईँको अहिले विद्यालय नहोस् जुन प्रदेशले सुरु गरेको थियो हाम्रो चाहिँ अब तपाईँको 3टा चाहिँ दिइसकेको छ। अहिले हामीले 5वटा चाहिँ विद्यालय पनि राखेका छौँ। 3टा विद्यालयमा चाहिँ विद्यालय नर्स त्यो चाहिँ प्रदेश सरकारले दिएको छु। अहिले हामीले 5 जना नर्सहरू राखेर अहिले कोभिडमा उहाँले हस्पिटलमा काम गरिदिनु भएको छ। अब यो शैक्षिक सत्र खुल्नासाथ हामीले उहाँहरूलाई पनि भनौँ 1 विद्यालय 1 नर्स चाहिँ हामीले गरिसक्यौँ होइन। मैले भन्न खोजेँ सामुदायिक विद्यालय जस्तो पुस्तक हामीले छपाएका छौँ होइन। स्थानीय पाठ्यक्रम त्यो पाठ्यपुस्तक हामीले निजी विद्यालयलाई पनि निःशुल्क दिएका छौँ र सामुदायिक विद्यालय पनि निःशुल्क दिएका छौँ। अनि जस्तो अघि हामी कुरा गर्दै थियौँ बजेटको हिसाबले, यहाँले चाहिँ आफ्नो वार्षिक बजेटमा चाहिँ शिक्षाको भाग कति भनेर चाहिँ हिसाब गर्नुभएको छ? शिक्षाको बजेट भन्दा अहिले मैले पेस गरेको बजेट भनेको अब अहिले प्रतिशतका हिसाबले म हजुर 2 अरब हामी मैले भने 2 अरब 3 करोड 76 लाख गरेका छौँ हामीले टोटल बजेट। त्यसमा चाहिँ तपाईँको 47 करोड पैसा हाम्रो चाहिँ चालु खर्च हुन्छ। शिक्षाको मैले प्रतिशत मात्रै जान्न चाहेको त्यो शिक्षाको भनेर तपाईँ मैले उहाँले भने जस्तो शिक्षामा अब हाम्रो चाहिँ त्यो तपाईँको 2-3 करोड मात्रै पैसा हाम्रो जान्छ। अरू सशर्तभन्दा नेपाल सरकार हुन्छ। टोटल बजेटको त तपाईँ त्यही उहाँले भने 26-27% भइहाल्छ पुग्छ। हजुर त्यो सशर्त नै हिसाब हुन्छ। तर हामीले चाहिँ कतिपय अध्ययनहरूले के भनेको छ भने हामीसँग नै अब एउटा यो बागलुङको बडीगार्ड गाउँपालिकामा त 1.7% मात्रै शिक्षामा बजेट त्यो समग्र बजेटको त्यति पुगेर उहाँले आफूले दिए मात्रै धेरै गाउँपालिका अथवा नगरपालिकामा चाहिँ शिक्षामा बजेट अत्यन्त न्यून भएको भन्ने आम गुनासोलाई हजुर आम गुनासोलाई चाहिँ जोड्न खोजेको सबै। हजुर अब मेयर साहब यो लहरको अन्तिम प्रश्न यहाँलाई खास गरिकन चाहिँ यो तपाईँहरूको पहिलो कार्यकाल जुन रह्यो यो किन ऐतिहासिक भयो भने अधिकार सम्पन्न स्थानीय तहका हिसाबले पहिलो कार्यकाल रह्यो। यहाँहरूले चाहिँ जे जग बसालेर जानुहुन्छ त्यो पछिका लागि पनि महत्त्वपूर्ण रहन्छ। समग्रमा हेर्दाखेरि चाहिँ केही हामी खास गरी शिक्षामा केन्द्रित हुन्छौँ तर खास यो अर्थमा चाहिँ यो शिक्षाको अधिकार तलसम्म पुग्दा हामी अनुसूची 8 र 9 को विवाद एकछिनपछि कुरा गरौँला। यसलाई चाहिँ यो अर्थमा चाहिँ अर्थपूर्ण मान्न सकिन्छ भनेर यहाँको छोटो मात्रै अनुभव केही छ भने? होइन अब जस्तो अहिले एउटा कुरा त तपाईँको स्थानीय तहलाई जुन दिएको छ होइन त्यसको अब त भनौँ न जिल्ला शिक्षा अधिकारी पनि अहिले एउटा चाहिँ तपाईँको हामीका चाहिँ भनौँ स्थानीय अधिकारी नै उपसचिव सरको हुनुहुन्छ होइन। त्यो शिक्षा उसको अध्यक्ष नै हामी हुन्छौँ। पहिला चाहिँ अब जिल्लाभरिको हेरिन्थ्यो नि त। जस्तो काठमाडौँ जिल्ला अधिकारी हुन्थ्यो होइन। अब त्यहाँको सभापति अध्यक्ष हुनुहुन्थ्यो। अहिले हामी हुन्छ भनौँ न। त्यसमा त्यो नजिकबाट मोनिटरिङ गर्ने चाहिँ हामीले पाएका छौँ होइन। त्यस कारण हाम्रो सुधार चाहिँ गर्न सकिन्छ। अहिले स्थानीय सरकारले चाह्यो भने स्कुलको विद्यालय भवन यता भौतिक पूर्वाधार कुनै कमी छैन अब हाम्रो ठाउँको लागि भन्ने हो भने होइन। त्यो चाहिँ चाहेर धेरै गर्न सकिन्छ। तैपनि मैले अहिले नजिकको सरकार हुँदा हजुर होइन जसले स्थानीय सरकार चाहिँ त हामी चाहिँ के भन्छ भने स्थानीय सरकार भनेको तपाईँको जनताको घर दैलोको सरकार हो। नगरवासीको तुरुन्तै सुनाइ गर्न सकिन्छ होइन। मैले भने के भने अहिले अलिकति सुधार चाहिँ शिक्षामा चाहिँ शिक्षक सङ्घ सङ्गठन जुन छ नि विद्यार्थी राजनीति प्रविधि त्यसलाई चाहिँ अलिकति गर्नुपर्ने खालको छ होइन। अब जस्तो अहिले अब हामीले बोल्नै पर्दैन। अहिले निजी विद्यालयमा त्यही विद्यालयको क्वालिटी एसी नापी त हो नि होइन। र अहिले मान्छेको आकर्षण पनि माइग्रेट नगरेको ठाउँमा त तपाईँ विद्यार्थी पाउनु गाह्रो छ अहिले सामुदायिक विद्यालयमा होइन। त्यहाँ चाहिँ जुन चाहिँ जस्तो अहिले हाम्रो वडा नम्बर 1, 2, 3 मा तपाईँ विद्यार्थी पाउनु गाह्रो हुन्छ।
अब माइग्रेटबाट चाहिँ सरकारी स्कुलमा चाहिँ धेरै चाहिँ फेरि चाप छ होइन त्यो खालको। त्यस कारणले अभिभावकहरूमै के भइसक्यो भने समाजमा पनि मैले छोराछोरी सामुदायिक विद्यालयमा पढाएँ भने चाहिँ आर्थिक हैसियत कम हो कि भन्ने कुरामा नि गएको छ। त्यो प्रसङ्गमा आउला मेयर साहब। खास गरी मैले जान्न चाहेको चाहिँ जस्तो यहाँले छोटो एउटा आन्सर दिनुभयो, त्यस्तै केही जस्तो नजिकको सरकार हुँदाखेरि चाहिँ काम गर्न चाहँदा चाहिँ असाध्यै सहज र प्रभावकारी भयो भन्ने यहाँहरूको अनुभव रह्यो। म फेरि जोड्यौँला। अहिले म डाक्टर लक्ष्मी पौड्यालतर्फ आउँछु। यहाँ गैर सरकारी क्षेत्रमा पनि लामो समयदेखि खास गरी शिक्षा अधिकारका हिसाबले क्रियाशील हुनुहुन्छ। यहाँको अनुभव चाहिँ कस्तो रह्यो? खास गरी अहिले हामीले दुईजना चाहिँ एकजना गाउँपालिकाको चाहिँ अध्यक्षज्यूको, एकजना चाहिँ नगरपालिकाको मेयर साहबको कुरा सुन्यौँ शिक्षाका हिसाबमा केन्द्रित रहेर। यो उहाँहरूको कार्यकालको पहिलो एक खालको अवधि पुरा पनि हुनतिर हामी उन्मुख छौँ समयका हिसाबले। समग्रमा यहाँको समीक्षा कस्तो छ? एउटा सङ्घीय प्रावधान भइसकेपछि कसरी चाहिँ सामुदायिक शिक्षालाई सुदृढीकरण गर्न सकिन्छ भनेर एकदमै दूरदराजमा चाहिँ एउटा भनौँ न त्यहाँ गएर स्थानीय सरकारका प्रतिनिधिज्यूहरूसित छलफल चाहिँ सुरुदेखि जब जुन स्थानीय सरकार सञ्चालन ऐन 2017 बन्यो होइन, त्यसपछि अहिलेसम्म चाहिँ हेर्दाखेरि 41वटा गाउँपालिकामा चाहिँ पुगिएछ। कस्तो गर्ने त होइन, के हो त त्यहाँको वस्तुस्थिति के छ? उहाँहरूले चाहिँ 5 वर्षको चाहिँ उहाँहरूको कार्यकालमा शिक्षालाई कस्तो देख्न चाहनुहुन्छ भनेर बहस गर्दै गर्दाको मेरो अनुभव के हो भने स्थानीय तहमा शिक्षाको अधिकार जुन अहिले संविधानले दिइरहेछ अथवा स्थानीय सरकार सञ्चालन गर्न बनेको ऐनले दिइरहेछ, माध्यमिक शिक्षासम्म होइन, शिक्षाको अधिकार जुन गइरहेको छ प्रारम्भिक बाल विकासदेखि, त्यो गएकोमा ठिक छ, गएकोमा मैले समस्या देख्दिनँ। तर त्यसको व्यवस्थापकीय पाटोमा चाहिँ धेरै कुराहरू चाहिँ अब गएर मात्रै भएन नि त, त्यसलाई चाहिँ सही हिसाबले चाहिँ चलाउनका लागि चाहिँ जनशक्ति छ कि छैन, शिक्षाको महत्त्वबारे चाहिँ उहाँहरू त एक हिसाबले कति चाहिँ अलिकति शिक्षा क्षेत्रबाट आउनुभएको हुनुहुन्छ होला, नभए त जनप्रतिनिधि हो नि त, पोलिटिसियन हो नि त, उहाँहरूको लागि सबै क्षेत्रहरू त्यस्तै हुन सक्छन् होला होइन, एउटाले एउटा भन्यो अर्कोलाई नि। त्यस हुनाले शिक्षा चाहिँ एउटा जग हो होइन, मानव विकासको अथवा हाम्रो एउटा भनौँ न देशलाई अथवा देश बाहिर गएर चाहिँ एउटा ग्लोबल रूपमा चाहिँ बिक्ने खाले जनशक्ति बनाउनका लागि चाहिँ शिक्षा एउटा जग हो भनेर त्यो खालको चाहिँ सचेतना जनप्रतिनिधिलाई कति गराउन सक्यौँ। यो प्रावधान सँगसँगै स्थानीय तहमा लाँदा सँगसँगै त्यसलाई चाहिने शिक्षाका प्राविधिक हामी कति पुर्याउन सक्यौँ, समयमा पुर्याउन सक्यौँ कि सकेनौँ, त्यो कुराले चाहिँ असाध्यै महत्त्व राख्ने रहेछ। लगभग मलाई लाग्छ दुई वर्षसम्म त कतिपय गाउँपालिका नगरपालिकामा चाहिँ शिक्षाको एकजना कर्मचारी नभएर पनि त्यसै भनौँ न त्यहाँ आएर उहाँहरूले चलाउनु भयो, त्यसै चल्यो। अब अहिले पनि के देखिन्छ भने एकजना हुनुहुन्छ, धेरै जसोमा एकजना हुनुहुन्छ, अनि उहाँको चाहिँ अलि बढी चाहिँ प्रशासनिक काममै अलि बढी देखिन्छ। कमसेकम पहिलाकोमा चाहिँ स्कुलको सुपरभाइजर होइन, रिसोर्स पर्सन भन्ने प्रावधान थियो, स्कुल गएर चाहिँ कमसेकम उहाँहरूको पनि केही प्राविधिकहरू अलिकति प्रशासनिकमा बढी व्यस्त हुनुहुन्थ्यो, तर एउटा जिम्मेवारीको हिसाबले स्कुललाई शिक्षकहरूलाई चाहिँ प्राविधिक रूपमा चाहिँ सहयोग गर्ने भन्ने थियो। अहिले त्यो ग्याप देखिन्छ। त्यसो हुनाले स्थानीय तहमा जाँदाखेरि कति ठाउँमा ऊर्जा छ, उहाँहरूले भन्नुभएको छ कति राम्रा अभ्यास गरिरहेछौँ, नजिकमा छ, शिक्षकलाई अलिकति जवाफदेही गराउनलाई अझै पनि छ, शिक्षक व्यवस्थापनमा ठुलै यो राजनीतिगतदेखि लिएर विभिन्न कुराहरू छ होइन। तर अब नजिकको सरकार भइसकेपछि त कमसेकम चाहिँ देखिन्छ नि। मैले सानो उदाहरण दिन चाहन्छु। हाम्रो अब नेपाल हेऱ्यो भने चाहिँ कति विविधता छ भनौँ न, हिमाल, पहाड, तराई, अनि त्यसपछि जातिगत हिसाबले आर्थिक हिसाबले हेर्ने भने अहिले पनि एउटा सानो तथ्याङ्कलाई हामीले ल्याउन सक्छौँ। अब यो 1 देखि 5 कक्षाको विद्यालय बाहिर भएका बालबालिका नेसनल फिगर हेर्ने हो भने चाहिँ यो 6.6% भनिन्छ। अहिले लेटेस्ट चाहिँ 6.2% भनेर रिसेन्टली आएको छ। भनेपछि 6.5 उसको सेरोफेरो देखिन्छ होइन। तर त्यही प्रतिशत चाहिँ प्रदेश 2मा हेर्ने हो भने 15.9 छ, बागमती प्रदेशमा हेर्ने हो भने 0.4 छ। भनेपछि यसले चाहिँ देखाएको के हो भने त विविधता भयो। यदि स्थानीय सरकारमा शिक्षा गयो भने त कमसेकम मेरो स्थानीय वस्तुस्थिति के हो त होइन। तर मैले यसमा जोड्न के चाहेँ भने सर, त्यसो हुनाले मैले सुरुदेखि यसमा चाहिँ मैले भन्दै रहेको कुरा र अहिले पनि भन्नुपर्ने के हो भने, हुन त 4 वर्ष बित्यो भनेर फेरि अब अर्को सरकार पनि आउँछ, हामी अब बित्यो भनेर स्थानीय सरकारमा गइसकेपछि हरेक गाउँपालिका नगरपालिकाले चाहिँ
भनौँ न जनप्रतिनिधिहरू त्यहाँका शिक्षाविदहरू सबै बसेर आफ्नो गाउँपालिका नगरपालिकाको शिक्षाको वस्तुस्थिति कस्तो छ, बाहिर विद्यालय बाहिर भएकाको सीमान्तकृत बालबालिकाको अवस्था कस्तो छ, अपाङ्गता भएकाको कस्तो छ, शिक्षाको गुणस्तरमा हामी कहाँ छौँ, शिक्षक व्यवस्थापनमा कहाँ छौँ होइन, विद्यालय व्यवस्थापन समितिको अवस्था कस्तो छ, भौतिक पूर्वाधारमा कहाँ छौँ भनेर आउने 5 वर्षमा हामी कहाँ जान चाहन्छौँ त, मेरो विद्यालयलाई मेरो गाउँपालिकाको शिक्षा मैले कस्तो दिन चाहन्छु भन्यो भने चाहिँ के हुन्छ नि। अनि वार्षिक रूपमा ल पहिलो वर्ष मैले यसमा प्राथमिकता जोड्न खोज्नु भए चाहिँ स्थानीय सरकारले चाहिँ त्यो योजना बनाउन सकेनन् भन्ने हो। त्यो योजना बनाउने सुरुदेखि हुनुपर्ने हो नि। अब अहिले चाहिँ अब कतिमा होला, अब यो गैर सरकारी संस्था कतै चाहिँ गाउँपालिका आफै नगरपालिकाले पनि गराउनु भएको छ, उहाँहरूले गर्नु भएको छैन भने होइन, जहाँ अलिकति गैर सरकारी संस्था र अलिकति सक्रिय चाहिँ शिक्षा बुझेको हुनुहुन्छ। समग्रमा हेर्दाखेरि म्याडम जस्तो समग्रमा हेर्दाखेरि चाहिँ स्थानीय सरकारका जुन हामीले 4 वर्षका कुरा गऱ्यौँ, अब हामी यो पहिलो कार्यकालको अन्त्यका कुरा गऱ्यौँ, समग्रमा हेर्दा चाहिँ यी चिज चाहिँ राम्रा भए, स्थानीय माध्यमिक तहसम्मको अधिकार शिक्षाको तल पुग्दा यी चिजमा चाहिँ कमी रह्यो भनेर चाहिँ एकदम बुँदागत रूपमा भन्नुपर्दाखेरि छोटोमा यसलाई यसरी हेर्नुपर्ने हुन्छ, एकदमै जेनरलाइज गर्न मिल्दैन। त्यही भएर मैले यो कुरा भन्दैछु होइन, राम्रो पाटो स्थानीय तहमा गएको छ, कमसेकम त्यो अलिकति नजिकबाट यहाँहरूले भनिराख्नु भएको छ नि, शिक्षाको अवस्था चाहिँ नजिकबाट हेर्ने जनप्रतिनिधि त्यहाँ हुनुहुन्छ, एक हिसाबले एक लेभलको नैतिक दबावहरू परेको छ होइन। त्यस्तै गरेर केही हिसाबले अनुगमनको कुरा होइन, अनुगमनको कुराहरूमा पनि स्थानीय सरकार त्यही हुनुभयो भने त डे टु डे आफ्नो गाउँ घर वार्डको सबै हेर्दै गर्दाखेरि त्यो स्थानीय र स्कुल र अब जनप्रतिनिधिसँग पनि त्यसले चाहिँ अलिकति सामिप्यता चाहिँ सिर्जना गरेको छ। केही अलिकति नयाँ सृजनात्मक कामहरू उहाँहरूले गरिराख्नु भएको छ, पहिला भन्दा केही बेटर हुँदै आएको हो, केही बेटर हुँदै गएको छ। तर समग्रतामा हामीले हेऱ्यो भने चाहिँ फेरि कति ठाउँमा चाहिँ यहाँले अघि भन्नुभयो नि बजेटको जम्मा 1.7% भन्नुभयो होइन, त्यो अवस्था राम्रो हुन सकेन। त्यो हेऱ्यो भने चाहिँ झन् एउटा कमसेकम पहिला त शिक्षा हेर्ने प्राविधिक मान्छेले अलिकति निगरानी भएर हुन्थ्यो, अहिले स्थानीय तहमा गयो न चाहिँ त्यहाँ प्राविधिक मान्छे हुनुहुन्छ न शिक्षाको मर्म बुझिया मान्छे भएर झन् शिक्षाले प्राथमिकता पाएन भन्ने पनि उदाहरण थुप्रै छन्। त्यस हुनाले अब यो चाहिँ केस बाई केसमा हेर्नुपर्छ। तर समग्रता चाहिँ म चाहिँ स्थानीय सरकारमा जानुपर्छ र यसलाई दरो गराउनुपर्छ भन्ने त्यसलाई वकालत गर्दै आएको र त्यो गर्न चाहन्छु। के देख्नुहुन्छ उहाँहरूले अलिकति ध्यान दिनुपर्ने पाटो, खास गरी यो बजेटको सन्दर्भमा हामीले कुरा गर्दाखेरि संविधान अघि उहाँहरूले भनिराख्नु भएको छ, संविधानमा एउटा मौलिक हकको रूपमा शिक्षा छ, अपाङ्गता भएका बालबालिकालाई गर्ने भनेर त्यसले ब्रेल लिपिदेखि साङ्केतिक भाषाको कुरा सुनिश्चित गरेर भनेको छ, दलितका लागि उच्च शिक्षासम्म चाहिँ एउटा निःशुल्क को प्रावधान गरिरहेछ होइन, माध्यमिक शिक्षासम्म निःशुल्क र अनिवार्य गरिरहेछ, आधारभूतसम्म माध्यमिक शिक्षाको चाहिँ निःशुल्क गरिरहेछ। अनि तपाईँको प्रारम्भिक बाल विकासलाई पनि पहिलोचोटि हाम्रो यो संविधानले चाहिँ मौलिक हकभित्र राखिरहेछ होइन। यी संविधानमा भएका संविधान प्रदत्त विषयहरू र स्थानीय सरकार सञ्चालन ऐन गरेको 30वटा बुँदा शिक्षा हामीले माथितिर अरूतिर नजाउँ, स्थानीय सरकारलाई जे दिइरहेछ नि त्यसलाई टेकेर गर्नुपर्ने थियो हुन्छ होइन, जसले गरिराख्नु भएको छ त्यही हो टेक्ने धरातल। अहिले चाहिँ म फेरि अध्यक्ष वंशलाल तामाङतर्फ आउँछु, म्यामसँग एकैछिन पछि आउँला। खास गरी अहिले लक्ष्मी म्यामले जोड्या जस्तै खास गरी कोरोना काल, अहिले हामी कोरोना कालको दोस्रो लहरमा छौँ र खास गरी अझ भन्ने हो भने बालबालिकाको यो डेल्टा भेरिएन्टले कोरोनाको बालबालिकालाई लक्षित गर्छ भनेर एक खालको त्रास पनि सुरु भएको छ। यस हिसाबले हेर्दाखेरि चाहिँ यहाँहरूले चाहिँ यो कोरोना महामारीमा चाहिँ शिक्षाका लागि अथवा अबको तयारीका लागि के गर्नु भएको छ? म त भन्छु कि सङ्घीय सरकारले वैकल्पिक शिक्षाको बारेमा सोच्नुभन्दा अगाडि स्थानीय तहले सोचिसकेको थियो कि, एक्सनमा गइसकेको अवस्था थियो कि। त्यसले गर्दाखेरि अब अहिलेको कुरा गर्दै हुनुहुन्छ भने अहिले अब तपाईँको छ नि हामीले 2-3वटा कुरा एक्सपेक्ट गरेका थियौँ सङ्घीय सरकारले। जस्तो सङ्घीय सरकारले के भनेको थियो, वैकल्पिक शिक्षामा जाँदै गर्दा कमसेकम प्रविधिमा हामी सपोर्ट गर्छौँ भनेका थिए होइन। जस्तो सियुजीको कुरा गरेर तपाईँको छ नि त्यो सियुजी सिम कार्डको व्यवस्था गर्छौँ भनेका थिए। सियुजी सिम कार्ड अहिलेसम्म तपाईँ गाउँमा पुगिसकेको छ, त्यो त तथ्यले नै भन्छ झन्डै 35 लाख बालबालिकामा पुर्याउने लक्ष्य थियो, 5000 बालबालिकासम्म मात्रै अहिलेसम्म पुगेको छैन। भनेपछि त यो सबै काम त स्थानीय तहले गरिराखेका छन्। जस्तो तपाईँको छ नि हामीले स्थानीय पाठ्यक्रम बनाएको छौँ होइन। स्थानीय पाठ्यक्रम भनेको त तपाईँको छ नि घरमै बसेर स्व-अध्ययन गर्नु सक्ने विषयहरू हो नि त होइन। त्यस कारणले अब यो कोभिडको बिचमा अहिले हाम्रो चुनौती चाहिँ के छ भन्दाखेरि गत साल त हामीले असाध्यै राम्रो रिकभरी गऱ्यौँ होइन। लक्ष्मी म्याडमले चाहिँ अब भन्नुभएको विषयहरूसँग मेरो धेरै कतिपय कुरा सहमति पनि छ, कतिपय विषयमा मेरो डिफर छ उहाँसँग होइन। यदि हुँदाहुँदै पनि के भनेदेखि स्थानीय तहले चाहिँ के भनेदेखि स्टुडेन्ट आफ्नो विद्यार्थीप्रति तपाईँको छ निर्वाह गर्नुपर्ने भूमिकामा तपाईँको कहीँ पनि तपाईँको कमी कमजोरी गरेको जस्तो लाग्दैन मलाई। जस्तो अहिले अब तपाईँको शैक्षिक सत्र
नेपाल सरकारलाई तपाईँको छ नि शैक्षिक सत्र निर्धारण गर्न तपाईँको 1 वर्ष लाग्यो। भर्खर अब अस्ति भर्खर चाहिँ के भनेदेखि असार यो आर्थिक वर्ष चाहिँ शैक्षिक सत्र चाहिँ असारबाट सुरु हुन्छ भनेर भनिदियो होइन। भनेपछि त अब यो वैकल्पिक शिक्षाको बारेमा रेडिनेस छ नि, जति स्थानीय तह रेडिनेस छ त्यति चाहिँ तपाईँको अरू रेडिनेस देखिएन। तर अध्यक्ष तामाङज्यू, जस्तो यहाँले आफ्नो गाउँपालिकाको हिसाबले हेर्दाखेरि त्यो राम्रो गर्नुभयो होला, तर समग्रमा हेर्दाखेरि जस्तो मोरङ जस्तो एउटा सुगम जिल्लामा एउटा विद्यालयले 25% पनि गत वर्ष चाहिँ कोर्स पुरा नगरिकन कक्षा अगाडि बढायो भनेको यस्ता धेरै उदाहरणहरू छन्, समस्याहरू छ। यद्यपि यहाँले अहिले भने जस्तै चाहिँ अब खास गरी जुन अबको लहरमा कोरोनाको बालबालिका केन्द्रित पनि छ भने अबको तयारी चाहिँ के हो? यहाँहरू कसरी बालबालिकालाई शिक्षालाई सुरक्षित गर्ने अथवा खोपका लागि यहाँहरूको पहल के छ? समग्रमा चाहिँ अबको तेस्रो लहरको यदि हामी त्यससँग सामना गर्नुपर्ने परिस्थितिमा पुग्यौँ भने यहाँले कसरी अगाडि सुचारू गर्ने सोच्नु? यस्तो छ, अब हाम्रो तयारी भन्दा पनि अब यहाँले खोपको कुरा उठाउनु भयो नि, अब अहिले त कोरोना सङ्क्रमण त समुदाय स्तरमा गइसक्यो, कसैले रोक्न सक्ने अवस्था छैन। अब कुन बालबच्चामा तपाईँको चाहिँ कति बेला तपाईँको सङ्क्रमण देखिन्छ भन्ने कुराको तपाईँ कसैले आकलन गर्न सक्ने अवस्था छैन। त्यसो भएको हुनाले सबभन्दा अगाडि चाहिँ के गर्नुपर्छ सङ्घीय सरकारले कि अब तपाईँको छ नि खोपको व्यवस्था सुनिश्चितता गर्नु पऱ्यो, शिक्षकलाई खोपको सुनिश्चितता गर्नु पऱ्यो। अहिलेसम्म कति छ तपाईँको तथ्याङ्क हेर्नु भएको छ भनेदेखि लगभग तपाईँको 150 भन्दा बढ्ता तपाईँको शिक्षकहरू तपाईँको कोभिडको कारणले सङ्घीय सरकारले हजुर हो जे गर्छ त्यसैमा हामी निर्भर होइन, जे गर्छ निर्भर गर्ने कुरा होइन, त्यो जिम्मेवारी हो नि त उहाँको। अघि नै कमसेकम अब खोप नलाइकन त सुरक्षित नहुने रहेछ भने थाहा हुन्छ। मास्क लगाएर तपाईँ यो विषय हाम्रो हातमा छैन। हाम्रो हातमा यति मात्रै छ कि अब तपाईँको छ नि यो लकडाउनको बिचमा पनि कोभिडका बिचमा पनि अब तपाईँको चाहिँ अहिले समुदाय स्तरमा फैलिसक्यो हुनाले अब तपाईँको टोल सिकाइ पनि गर्न सक्ने अवस्था छैन। तपाईँले त आँखाले त हेर्न सक्नु, कोही टिचर चाहिँ इन्फेक्टेड हुनसक्छ, ऊ चाहिँ बच्चाको पढाउन जाँदाखेरि तपाईँको उसको फ्यामिली इन्फेक्टेड हुनसक्छ। त्यस कारण एकदम हाई रिस्क छ तपाईँको। त्यो भागले गर्दाखेरि चाहिँ अब अरू सबै कुरा छोडेर हामीले त भनेका छौँ, अस्ति धेरै स्थानीय तहले त के भन्यो भन्दाखेरि यदि सङ्घीय सरकारले तपाईँको चाहिँ खोपको व्यवस्था गर्न सक्दैन भने हामीलाई अनुमति चाहिँ हामी किनेर भए पनि तपाईँ हाम्रो जनताले सुरक्षित राख्छु भनिसकेको अवस्था छ। त्यो भागले गर्दाखेरि सबभन्दा अगाडि चाहिँ के भनेदेखि यो सबै पठन पाठन सुरु गर्नुभन्दा अगाडि खोपको सुनिश्चितता शिक्षक र विद्यार्थीलाई गर्नुपर्छ। हजुर, म फेरि आउँला यहाँसँग। मेयर कृष्णहरि थापा, खास गरी हामी बजेट यो नीति तथा कार्यक्रम बनाइरहँदा चाहिँ गत वर्षको अभ्यासको समीक्षा गर्ने प्रचलन कस्तो छ? गरिन्छ त्यो समीक्षा त हाम्रो किताबमा पनि प्रकाशन हुन्छ, केमा कति प्रगति हुने कुरा हुन्छ। हामीले त्यसबाट केही सिकेर परिवर्तन गर्छौँ? गर्छौँ। त्यो त जस्तै एउटा केही उदाहरण बताइदिनुहोस् न। होइन, अब मैले भन्नु खोजेँ तपाईँको अहिले उहाँले भन्नु कि स्थानीय तहमा जुन शिक्षाको छ त्यो एकदम राम्रो भन्नुभयो, त्यो वास्तवमा त्यो सही कुरा हो, त्यो नजिकबाट हेर्ने हो। अहिले अधिकारको कुरा गर्ने भने सबै सङ्घीय सरकारले त्यसलाई गरेको छ। शिक्षकहरूलाई अघि नै मैले भने सशक्त अनुदानमा पैसा आउँछ, जे कार्यक्रम आउँछ सशक्त आउँछ, त्यो आफ्नो ठाउँ अनुकूल हुनु पऱ्यो। उहाँको निद्रावती गाविसमा आफ्नो समस्या छ भने हाम्रो ठाउँमा समस्या छैन। अब हामीले चाहिँ पहिला सुरुमै तपाईँ शिक्षामा गर्न चाहिँ मैले डाक्टर गणेशराज अधिकारीको संयोजकमा एउटा उपसमिति बनाएँ हाम्रो शिक्षा समितिबाट। त्यसले 16वटा विद्यालयमा गएर त्यहाँको तपाईँको सबै त्यो अध्ययन गर्यो, त्यसले चाहिँ तपाईँको एउटा रिपोर्ट दियो। त्यो रिपोर्टको आधारमा हामीले इम्प्लिमेन्ट गर्न सुरु गऱ्यौँ। हामीले हचाबाना गरेर छैन, अहिले भने जस्तो हामी पोलिटिक्स छैन होइन, त्यहाँ शिक्षाको विज्ञान लाएर के गर्न सकिन्छ भन्ने गऱ्यो। जस्तो अब यो तपाईँको संस्थागत विद्यालयहरूमा पनि हामीले क ख ग भनेर फर्म एउटा डेभलप गऱ्यौँ। त्यो फर्ममा उहाँले भने कति बाई कतिको कोठामा राखेको छ, कसरी पढाएको छ, शिक्षक त र कर्मचारीलाई फेसिलिटी के दिएछ, त्यो अनुसारले हामीले क ख ग गरेर उनीहरूले शुल्क लिन पाउने होइन। यो जहिले पनि अब चाहिँ निजी विद्यालयले शुल्क लिने बेलामा विभिन्न राजनीतिक पार्टीका भातृ सङ्गठनले गर्थ्यो नि, हामीले त्यो चाहिँ बन्द गरेका छौँ। सुन्नुहोस् होइन, एउटा त प्रतिस्पर्धा उहाँहरूमै छ। अब हामी कहाँ 80-90वटा स्कुल छ, मैले भने 16वटा स्कुल जुन चाहिँ हाम्रो चाहिँ सरकारी स्कुल घटाएर अब 50-60वटा बस त्यहाँ पुग्छ। वास्तवमा मैले कालेश्वरी मण्डलले हाम्रो एयरपोर्ट पछाडि महानगरसँग जोडिएको भइहालेँ। त्यसमा लिटल एन्जलको बस पुग्छ, जेम्सको पनि पुग्छ, सबै स्कुलको बस पुग्छ। त्यहाँ स्कुल अहिले पनि हामीले वर्षको 8-10वटा स्कुल चाहिँ स्वीकृति दिन्छौँ होइन। त्यो गनामपछि सहर हुँदैछ। हामीले त्यहाँको सेन्सस पनि गरिसक्यौँ। हाम्रो सेन्सस अनुसार 1,03,000 जनसङ्ख्या छ। अब त्यो तपाईँले भने जस्तो पाठ्यक्रम हामीले निकाल्यौँ होइन, त्यसलाई अहिले फेरि परिमार्जन गर्दैछौँ, पढाउने हो त्यो सिकाइ। त्यो हामीले जति काम गरे पनि त्यो चाहिँ विज्ञ हायर गरेर त्यो पाउने फेसिलिटी पनि भनेको छ, त्यसको सल्लाह सुझाव गर्छौँ। एउटा त नेपाल सरकारले तपाईँको शिक्षामा उपसचिव सर पठाएको छ। हाम्रो प्रमुख प्रशासक पनि भनौँ न उपसचिव सरै हुनुहुन्छ भने, अनि उहाँहरू पनि विज्ञ नै हुनुहुन्छ। अब यो मोनिटरिङ गर्ने कुरामा नजिकबाट हामीले हेरेका छौँ होइन। अब त्यो हिसाबले हामीले क्रमिक रूपमा सुधार गरेछौँ। अब यो शैक्षिक क्षेत्रमा के भन्ने हो तपाईँ, 2 वर्ष त हामीले चलायौँ, 2 वर्ष त कोभिडले गयो। अब सङ्घीय सरकारको के आयो तपाईँको, अब के अरे
सामुदायिक विद्यालय शिक्षकहरूले सबैले पुरा तलब पाउने, अब निजीलाई नलिनु भनेको छ नि। त्यो बेला पनि हामीले चाहिँ आँट गरेर उहाँहरूले वैकल्पिक शिक्षाबाट 50% सम्म शुल्क लिन पाउने भनेर चाहिँ पहिलो चाहिँ निर्णय गर्ने नगरपालिका हामी हौँ। हजुर, अब मेयर साहब, अबको खास गरी नयाँ शैक्षिक सत्रका लागि हामी प्रारम्भमा छौँ। तपाईँहरूले चाहिँ सेयर गर्न पर्ने, अरूलाई सुनाउन पर्ने केही महत्त्वपूर्ण योजना अथवा कार्यक्रमहरू केही छन् खास गरी कोभिडसँग लक्षित गरेर? के हुन्छ नि, अब हामी जति पनि स्थानीय तह अहिले जुन 753 भएको छौँ होइन, त्यो सबै धेरै जसो नयाँ छौँ होइन। अब कायेश्वरी नगरपालिका हुनु हाम्रो उहाँको इन्द्र थियो हामी 2071 होइन मङ्सिर 16 गते निर्णय भयो, 7 वर्षको भर्खर नगरपालिका भयो, हामी नयाँ छौँ होइन। एउटा त जनप्रति ऊर्जा पनि नयाँ पनि छ, त्यो ठिक छ, हामीले त्यो पाएको पनि छौँ। त्यस कारण धेरै नजिकबाट मोनिटरिङ गरेका छौँ होइन। त्यस कारण त्यो शिक्षामा, स्वास्थ्यमा, कृषिमा ऐन बालबालिका तथा हाम्रो फेरि त्यो महिला बाल विकास शाखा छुट्टै छ। अहिले अपङ्गता परिचय पत्र दिने डक्टर घर। हजुर मेयर साहब, कोभिड लक्षित केही यहाँहरूको योजना होइन, कार्यक्रम छन्? कोभिडमा त हामीले स्कुल चल्यो। एउटा हामीले पहिला पनि के भन्यो भने तपाईँको शिक्षा मन्त्रीज्यूलाई पनि के भन्यो भने तपाईँले स्थानीय तह अनुसारै त्यो स्कुल चाहिँ बन्द गर्ने दिनुहोस्। जस्तो हाम्रो वडा नम्बर 1 हो, त्यो तपाईँको बालुदारमा पनि त्यहाँ कोभिडको प्रभावै छैन, हामीले त्यो स्कुल त चलाउन सक्छौँ नि। जस्तो हामीले सिद्धि गणेश चलायौँ, त्यो खालको अथोरिटीमा आएर हामीले स्थानीय तहले दिएको थियो नि त। त्यस कारण त्यहाँ चाहिने मास्क चाहिने, सेनिटाइजर चाहिने, त्यो भनौँ न डिसइन्फेक्सन गरे सबै काम हामीले पहिला गरे हो। जस्तो पहिला त तपाईँ बागमती प्रदेशमा कायेश्वरी नगरपालिकामा सबैभन्दा पहिला 2077 वैशाख 1 गते 3 जनामा पोजिटिभ देखियो नि। आगामी वर्षका लागि मैले जान्न चाहेको के छ यहाँहरूको अहिले? त्यही त मैले सकिएको कुराहरू सकिसक्यो होइन? हजुर हजुर, त्यही त यो वर्ष हामीले अहिले विद्यालय नोट्स दिँदैछौँ, ल्यापटप टिचरहरूलाई दिँदैछौँ होइन। अब टिचरलाई कसरी चाहिँ तपाईँको इन्करेज गर्ने होइन, उसलाई आफ्नै प्रपर्टी हुने, हामीले 40,000 बिहोर दिनु हो, 50-50 जस्तै भनौँ होइन। कोभिड लक्षित नै हो, कोभिड लक्षित हो, अनलाइन पढाउन सक्नु होइन। तर त्यो फेरि मलाई ल्यापटप दिँदा पनि त तपाईँ 3-4 दिनको सिकाइ हामी प्याकेजमै राखेर हुन्छ। म अन्तिम लहरमा यहाँसँग पनि फेरि आउँछु। म फेरि डाक्टर पौड्यालसँग आएँ। जस्तो उहाँहरूका कुरा सुन्नुभयो, खास गरिकन चाहिँ कोभिडको सन्दर्भलाई लिएर हेर्दाखेरि चाहिँ सिकाइ प्रक्रिया, त्यसपछि गएर विद्यालय र शिक्षक, विद्यार्थी र शिक्षक बिचको अन्तर्क्रिया, किन भन्दा अहिले धेरै ग्याप भएको छ। एक हिसाबले अनलाइन क्लास भनिए पनि एकदमै वान वे फ्लो जस्तो भएको भनेर धेरै अभिभावक विद्यार्थीको गुनासो छ। कसरी के गर्न सक्नु होला उहाँहरूलाई? यहाँ शिक्षा विज्ञ हुनुहुन्छ, लामो समयदेखि यसमा काम गरिराख्नु भएको छ। मैले अघिकै पाटोबाट जोड्न चाहन्छु। अघिका धेरै कुराहरू चाहिँ कोभिडसित सम्बन्धित नै छ। एउटा त्यहाँको वस्तुस्थिति हिसाबको चाहिँ तथ्याङ्क चाहिन्छ। त्यसै तथ्याङ्क बिनाका चाहिँ हामीले योजना र बजेट बनाएर चाहिँ त्यसले चाहिँ भनौँ न दीर्घकालीन रूपमा चाहिँ प्रभावकारी कार्यक्रम हुन सक्दैन। एउटा त्यो पाटो भयो। अहिले कोभिडको सन्दर्भमा शिक्षामा के असर परिरहेछ त? पहुँच बाहिर कति छन्, पहुँचभित्र कति छन्? जस्तै सो अध्ययन सामग्रीहरू कुरा गर्ने भने यहाँ काठ एरियाको हुनुहुन्छ, काठसँग जोडिएको धेरै अभिभावकहरू चाहिँ काठमाडौँबाट छोडेर घर जानु परेको परिस्थितिमा सामुदायिक विद्यालयमा करिब 60% बालबालिकाहरू विद्यालयको सम्पर्कमा छैनन् भनेर प्रारम्भिक तथ्याङ्क छ। अनि अब एउटा त्यो पाटो भयो होइन। हामी चाहिँ वस्तुस्थिति के छ त? सहरबाट गाउँ गइरहेछन् भने विद्यार्थी सङ्ख्या बढिरहेछ सामुदायिक विद्यालयमा भनेपछि त्यसको व्यवस्थापनको पाटो हेर्नुपर्ने भयो नि त होइन। सङ्ख्या कति छ, अहिले भौतिक पूर्वाधार कति छ? दोस्रो बाटो के हो भने अब यो कोभिडको कुरा हेर्दाखेरि एकदम अवस्था चाहिँ अनिश्चित देखिन्छ कि अब थर्डको कुरा पनि आइराखेको छ होइन। अब शिक्षकहरूलाई खोप दिनुपर्छ भनेर हामी पनि यहाँबाट म एउटा त्यहाँ कुरा के गर्न चाहन्छु भने सेभ द चिल्ड्रेन र युनिसेफ हामी अब यो मन्त्रालयसित कोलिडको हिसाबले काम गरिरहेछौँ। म एकदम नजिकबाट अहिले हजुरहरूले जे कुरा भनिराख्नु भएको छ यहाँ भनौँ न केन्द्रीय स्तरबाट पनि एक हिसाबले मन्त्रालयलाई शिक्षकलाई कोभिड पहिला प्राथमिकता दिनु पर्यो भनेर र शिक्षा मन्त्रालयले गर्नु पनि भएको छ। स्वास्थ्यलाई चिठी पनि गइसकेको छ। अब त्यो स्वास्थ्यबाट चाहिँ अब त्यसलाई कसरी अगाडि बढाइन्छ भन्ने हो। केही कामहरू नभएका पनि होइनन् होइन। इन्सुरेन्सको शिक्षकलाई थिएन, हामी कुरा उठायौँ बारम्बार, मैले पनि उठाएँ मिटिङहरूमा। शिक्षकलाई इन्सुरेन्सको व्यवस्था आयो नि। सो अध्ययन सामग्री काउकी सरले कुरा गर्नु प्रिन्ट गरेर दियो। बाल विकासदेखि कक्षा 8 सम्मलाई चाहिँ त्यो सु अध्ययन सामग्री क्लस्टरले बनायो। गत वर्षको पहिलो लहरको सिकाइबाट अब चाहिँ गर्नुपर्ने कुरा होइन, त्यो मैले जोड्दैछु। त्यो कुराहरू जुन राम्रा अभ्यास भए नि त्यसको निरन्तरताको पाटो हेर्नु पर्यो स्थानीयले होइन। दोस्रो कुरा के हो भने अब अझै पनि केही प्रतिशत चाहिँ यो कम्प्युटरको प्रयोग गर्ने, इन्टरनेटको सुविधा, रेडियो टेलिभिजनको अलि वृद्धि भएको छ 1 वर्षमा। हामी सेभ द चिल्ड्रेनकै प्रोग्राम एरियामा हेरेको पनि लगभग 5-6% चाहिँ यो टेलिभिजन, इन्टरनेट अनि एफएम रेडियोको पहुँच बढ्या देखियो गएको वर्ष र अहिलेको हामीले विश्लेषण गऱ्यौँ होइन। 16वटा गाउँपालिकाको हेर्दाखेरि त्यो अरूतिर पनि त्यो बढेको हुनसक्छ कोभिडले होइन। अब कति मेरो क्षेत्रका, मेरो गाउँपालिका, नगरपालिकाका कतिलाई चाहिँ यो
यो डिजिटल स्किलको चाहिँ कनेक्टिभिटी रेडियो टेलिभिजन इन्टरनेटको छ कति चाहिँ बाहिर छन् समग्रमा हेर्दा 45% जस्तोमा त्यो सुविधा छैन भनेर देखाएको छ गएको वर्षले भनेपछि त्यो हुने र नहुनेका लागि चाहिँ हामीले चाहिँ वैकल्पिक उपायका शिक्षाका उपाय गर्दाखेरि दुईटा क्याटेगोरीमा हेर्नु पऱ्यो कि जोसँग रेडियो टेलिभिजन मोबाइल आदि इत्यादिको एक्सेस नभएका सुविधा नभएका बालबालिकाका लागि अहिले अब एउटा अलिकति प्रमाणित पनि भइसकेको राम्रो भएको होम स्कुलिङको कुरा चाहिँ कुनै पनि माध्यमबाट हो चाहिँ होम स्कुलिङ भनेर अभिभावकलाई अलिकति जिम्मेवार गराउने मोडल त्यो गाउँपालिकाले त्यसलाई चाहिँ अलिकति प्रबन्धन गर्न सक्नुहुन्छ यसलाई एउटा हामी परीक्षण गरेर कालीकोट जाजरकोट दैलेखमा परीक्षण यहाँको चाहिँ विचारमा चाहिँ सल्लाहमा सबभन्दा मुख्य कुरा चाहिँ स्थानीय सरकारहरूले चाहिँ त्यो अवस्था पहिचान गरे भने त्यसपछि चाहिँ कसरी काम गर्ने भनेर योजना अनि दुईटा क्याटेगोरी अर्को मैले जस्तै सानो सानो उदाहरणहरू छन् जस्तै अपाङ्गता भएकालाई चाहिँ घरमै विद्यालयको अवधारणाहरू स्रोत आउँछ नि त्यसैलाई प्रयोग गर्न सकिन्छ कि गर्न सकिने कुराहरू भयो शिक्षकको व्यवस्थापनको पाटोमा शिक्षकलाई तालिम कहाँनिर चाहिन्छ हिजोको जस्तो पेसागत विकासकोले अब काम गरेन नि त अहिले उहाँहरूलाई अलिकति यो सूचना प्रविधि सम्बन्धी सिपहरू चाहिएला होइन उहाँहरूलाई चाहिँ वैकल्पिक तरिकाले बालबालिकासँग कसरी पुग्न सकिन्छ त्यो सम्बन्धी सिपहरू चाहिएला होइन उहाँहरूलाई चाहिँ मनोसामाजिक हिसाबले तयार गर्ने अलिकति मोटिभेसन हुने कार्यक्रमहरू चाहिएला अब हामी छलफलको अन्त्यमा छौँ हामीसँग समय करिब करिब सकिन लागेको छ हामी थोरै अघि सुरुमा प्रसङ्ग पनि उठाएको थियो खास गरिकन चाहिँ हल्ला एक खालको उत्साह चाहिँ सिंहदरबार गाउँमै आयो भन्ने भयो शिक्षाको हिसाबले हेर्दाखेरि चाहिँ अनुसूची 8 र 9 मा जुन कसको के हो त अधिकार र दायित्व भन्नेमा चाहिँ अहिले पनि यहाँहरू बिच खास गरी सङ्घ प्रदेश र स्थानीय सरकार बिच एउटा अन्यल छ यहाँको अनुभवले खास गरी शिक्षा विज्ञका नाताले भन्दाखेरि चाहिँ यो विषयमा चाहिँ के पाउनुभयो अथवा हुनुपर्ने के हो हुनुपर्ने चाहिँ के हो भने शिक्षा ऐन बन्नुपर्ने थियो यो सुरुदेखि 3-4 वर्षदेखि भनिरहेको अहिले भन्दा पनि एकदम समस्याको जड चाहिँ त्यही हो शिक्षा ऐन भयो भने त यो अहिले छ नि त शिक्षालाई त तिनै एउटा चाहिँ भनौँ न विभिन्न अनुसूचीले चाहिँ 3 तहको सरकारको लागि शिक्षालाई गरिरहेछ प्रष्ट रूपमा भनेको स्थानीय तहको लागि माध्यमिक शिक्षासम्मको चाहिँ 23वटा बुँदाहरू चाहिँ प्रष्ट छ त्यसलाई चाहिँ लिएर स्थानीय तहले चाहिँ यो मेरो अधिकार हो भनेर लान सक्ने तर सँगसँगै चाहिँ शिक्षालाई समन्वयकारी हिसाबले तिनै तहको सरकार भनिसकेपछि अलिकति कहिलेकाहीँ चाहिँ मैले अब प्रदेश अनि स्थानीय तह केन्द्रमा चाहिँ कहिलेकाहीँ टसल देख्छु कहिलेकाहीँ प्रदेश र स्थानीय तहमा हामी कर्णाली प्रदेशमा हेर्न गइयो प्रदेशले बजेट एलोकेट गरेर स्थानीयलाई सिधै पठाउनु भएको रहेछ समन्वय छैन स्थानीयले उहाँले पठाएको हामीले किन हेर्ने हामीलाई भनेकै छैन हामीले किन मोनिटरिङ गर्ने त्यस्ता पाटो भएपछि अलिकति समन्वय र खास चाहिँ अलिकति स्ट्यान्डर्डहरू बनाउनेमा चाहिँ मेरो आफ्नो विचारमा केही तहको स्ट्यान्डर्ड चाहिँ यो सङ्घले नै गर्नुपर्छ त्यसपछि स्थानीयलाई चाहिँ केही रूपमा चाहिँ स्थानीयको वस्तुस्थिति अनुसार चाहिँ फ्लेक्सिबिलिटी भन्छन् त्यो लचकता दिएर उहाँहरूले आफ्नो तहको स्थानीय नीति नियम कार्यान्वयन गर्ने चाहिँ ढाँचाहरू स्थानीयलाई दिँदाखेरि राम्रो हुन्छ सङ्घीय शिक्षा ऐनले त्यो पाटो फुकाउनुपर्छ कि त्यो पाटो फुकाइदिनुपर्छ त्यो भइसकेपछि सबलाई क्ल्यारिटी हुन्छ नि अहिले त अब कति स्थानीयले गर्नुभएको छ अदालतमा मुद्दा परिरहेछ कति चाहिँ अब यस्तो मुद्दा पर्ने रहेछ के किन गर्ने भनेर अगाडि बढ्नु भएको छैन भने यसले केही समाधानको ढोका खोल्छ मलाई लागेको थियो र अर्को चाहिँ स्थानीय तहमा चाहिँ प्राविधिक जनशक्ति चाहियो विशेष गरी अहिले शिक्षकलाई कक्षा कोठामा शिक्षकलाई प्राविधिक सहयोग गर्ने के हो भन्नेमा एकदम अन्यलता छँदैछ त्यो नभएपछि गुणस्तरता कहाँबाट हुन्छ यहाँलाई धेरै धन्यवाद छ डाक्टर लक्ष्मी पौड्याल म अध्यक्ष वंशलाल तामाङतर्फ आएँ अन्तिम लहरमा खास गरी अहिले हामीले कुरा गऱ्यौँ नि जुन अनुसूची 8 र 9 को खास समस्या के हो यहाँहरूलाई चाहिँ के कुराले चाहिँ चाहे जस्तो गर्न रोक्या हो दुईवटा कुरा छ एउटा त कानुनी कुरा नै भनौँ शिक्षा समन्वय इकाइ जो शिक्षा मन्त्रालयको एउटा चाहिँ आफ्नो विङ्स भनेर जिल्लामा अहिले पनि राखिएको छ शिक्षा समन्वय अधिकारीको रूपमा उहाँले चाहिँ के गर्नुहुन्छ शिक्षा ऐन 2028 समात्नुहुन्छ स्थानीय तहले चाहिँ के गर्छ आफ्नो स्थानीय तहको शिक्षा ऐन बनाएको छ संविधानले टेकेर अनि स्थानीय सरकार के चाहन्छ भनेदेखि आफ्नो शिक्षा ऐन लागू गर्न चाहन्छ तर शिक्षा समन्वय अधिकारीले के गर्छ त्यो 28 ऐन समातेर के गर्छ सबै हेडमास्टरलाई आतङ्कित बनाएको छ खबरदार यो ऐनलाई के भन्छ उल्लङ्घन गर्ने अधिकार छैन भनेर आतङ्कित गरिदिएको छ एउटा समस्या अनि अर्को त्यसले गर्दा इम्प्लिकेसन के हो भन्दाखेरि शिक्षकहरू कुन चाहिँ सरकारप्रति उत्तरदायी हुने हो त भन्ने कुराको जटिल समस्या भएको छ जटिल समस्या अनि कार्यान्वयनमा समस्या छ स्थानीय तहले कति सुधारका प्रयासहरू गरे जस्तो तपाईँको छ नि अब एमजिएमएल भनेको एउटा तपाईँको जर्मनमा टेस्टेड तपाईँको प्रविधि हो मल्टिग्रेड मल्टिलेभल टिचिङ मेथोडोलोजी त्यो इन्ट्रोड्युस गराएको छ हामीले होइन
अनि तपाईँको चाहिँ प्री त्यही त रिक्रुटमेन्ट ट्रेनिङ सङ्घ र स्थानीय सरकार होइन मैले यही कुरा भन्नु खोजेँ समस्या के हो यही कुरा भन्नु खोजेँ अब हामीले के आफूले हायर गरेको टिचर चाहिँ तपाईँको चाहिँ प्री ट्रेनिङ तपाईँको दिनुपर्ने आवश्यकता छ र त्यस्ता विषयहरूमा तपाईँको के छ भने सङ्घको ऐनले तपाईँको चाहिँ हामीले हायर गरेको टिचरलाई तपाईँको सङ्घले तलब दिँदैन उसले चाहिँ के भन्दैछ नि अब सेवाकारको सबै रेस्पोन्सिबिलिटी तपाईँ स्थानीय तहले लिनुपर्ने हुन्छ भन्दाखेरि यो एउटा समस्या यो छ अनि अर्को समस्या के हो भन्दाखेरि मुख्य नीतिगत समस्या हो हामी हाम्रो मुलुकको शिक्षा कस्तो बनाउने हो भन्ने कुराको तपाईँको चाहिँ नीतिगत सबभन्दा ठुलो समस्या चाहिँ त्यो हो कि अब केन्द्रीकृत प्रणालीमै हामी रहिरहने अथवा हामी तपाईँ विकेन्द्रीकृत प्रणालीमा जाने भन्ने कुराको नीतिगत तपाईँको दुविधा जबसम्म क्लियर हुँदैन नि तबसम्म तपाईँको चाहिँ शिक्षा क्षेत्रमा हामीले सोचे जस्तो तपाईँको सुधार ल्याउन सक्ने स्थिति देखिएन हुन्छ कारण के हो भन्दाखेरि तपाईँको चाहिँ शिक्षकहरू नै तपाईँको चाहिँ दुविधामा हुनुहुन्छ हजुर धन्यवाद अध्यक्ष वंशलाल तामाङ हजुर मेयर साहब अन्त्यमा चाहिँ यहाँलाई यो विषयमा हामीले जुन कुरा गऱ्यौँ नि के हो चुरो कुरो के हो खास गरी समाधान कसरी होला अब होइन चुरो कुरो चाहिँ अब जुन संविधानले जसलाई जे अधिकार दिएको छ नि वास्तवमा त्यही नै अलिकति कन्फिडेन्स छ माथिबाट अधिकार तल छोड्न नखोज्ने होइन अहिले उहाँले भन्नुहुने शिक्षा अधिकारीले 2028को समाउने अब हामी स्थानीय सरकारले शिक्षा ऐन बनाइसकेका छौँ अहिले हामीले चाहेर पनि हुनु न कुनै शिक्षक राम्रो शिक्षक त्यहाँ ल्याएर भर्ती गर्न पनि सक्दैनौँ अब अहिले यो शिक्षक मिलानको फेरि तपाईँको सशर्तबाट अनुदान रोक्ने के रोक्ने भनिएको छ नि अब त्यो कुराले पनि समस्या भएको छ होइन फुल्ली शिक्षा लागू गर्न सक्ने अब तपाईँको पाठ्यक्रमकै कुरामा पनि हुनु राष्ट्रिय उसमा चाहिँ त्यो फेर्नुपर्छ भनेको छ नि त होइन त्यो नै फेलर छ भनौँ होइन अब हामीले एउटा स्थानीय पाठ्यक्रम बनाएर त केही पनि हुँदैन त्यो पनि आफू अनुकूल बनाउँछौँ होइन त्यस कारण समग्रमा शिक्षामा चाहिँ अधिकार दिने एउटा स्थानीय तहलाई कक्षा 10सम्म अथवा 12सम्म भनेको छ होइन कक्षा 10सम्म फुल्ली अधिकारी दिनु पऱ्यो यो तलब बाँड्ने तलब खाता हामी कहाँ पठाउने सशर्त अनुदानबाट बाँड्ने कतिपय शीर्षक तपाईँको अवैध पनि छन् त्यो हामीले नचाहेको भनौँ न यो होलसेलमा चाहिँ 77 जिल्लामा एउटै खालको पठाइएको छ होइन त्यसलाई चाहिँ अलिकति सुधार गर्नुपर्छ भन्ने मेरो कुरा हो होइन र अहिले जस्तो हामीले नजिकबाट हेरेका छौँ हामीले धेरै गर्न सकिन्छ शिक्षामा जस्तो हाम्रो महिला तथा बालबालिका शाखा पनि त्यसले अपाङ्गहरू हेर्ने महिला मैले जान्न चाहेको हामीसँग समय सकिसकेको छ मैले जान्न चाहेको चाहिँ यो जुन यहाँहरूले अघि अनुसूची 8 र 9 को जुन खालको अन्यल विवाद भनौँ न अथवा चाहिँ अधिकारको त्यही त शिक्षा ऐनै बनाएको छैन उहाँहरूले भन्नुभयो ऐन आयो भने समाधान हुन्छ सबै समस्या भन्ने लाग्छ धेरै कुरा क्लियर त हुँदैन त ऐनमा कसले के गर्ने त आउला नि त त्यो होइन त्यो आयो भने चाहिँ धेरै कुरा हुन्छ अनि त्यसका लागि चाहिँ यहाँहरूको पैरवी दबाब के छ त ऐन बनाउनका लागि त्यो त अब उहाँको भनौँ न नगरपालिका सङ्घहरूले पनि गरिरहेको छ होइन शिक्षा पर्याप्त छाता संस्थाकै रूपमा हजुर महासङ्घको म त महासचिवको नाताले पनि धेरै पटक शिक्षा योभन्दा अघिल्लो शिक्षा मन्त्री हुनुहुन्थ्यो उहाँले केसम्म हामीलाई कमिटमेन्ट गर्नुभएको थियो भने हामी शिक्षा ऐन ड्राफ्ट गर्दैछौँ र शिक्षा ऐन चाहिँ फाइनल हुने बेलामा तपाईँको छ नि महासङ्घका प्रतिनिधिसँग बसेर हामी फाइनल गर्छौँ समेत पनि त वचन उहाँले चाहिँ कमिटमेन्ट गर्नुभएको थियो तर तपाईँको गर्नु भएन होइन तर यो उदासीनता किन हामी चाहिँ यो असाध्यै तपाईँको छ नि यो आश्चर्यको विषय चाहिँ के छ भने शिक्षा जस्तो विषय होइन लाई तपाईँको चाहिँ यो उदासीनता किन कसको स्वार्थको निम्ति तपाईँको यो गर्दैछ भन्ने कुरो चाहिँ म्यामले चाहिँ यो उदासीनता किन होला एकदमै टुङ्ग्याउने नगरपालिका फोरमले पनि त्यो त अलिकति अहिले यो देशको राजनीतिगत रूपमा हामी देखिरहेछौँ नि सबै त्यसले नै असर होला जस्तो लाग्छ मन्त्रालयसँग कुरा गर्दाखेरि त्यसमा एकदमै उन्नति जस्तो पनि देखिँदैन तर अब त्यो कहाँनिर केले अड्काइरहेछ मैले पनि अब हाम्रो तर्फबाट पनि बेला बेलामा यसलाई चाहिँ छिटो फुकाइदेऊ न यो छिटो फुकाइयो भने सबै तहलाई त्यसलाई अलिकति यो अहिले भएका केही भनौँ न अन्यलताहरूलाई त्यसले समाधान गर्छ होइन बरु अब त्यो शिक्षा ऐन बनाउँदाखेरि अलिकति बहस गरौँ होइन सबैजना बसेर एउटा राम्रो बनाउँ होइन सबै अब देश इच्छा शक्तिको कमीले गर्दा पनि ढिला भएको हो अब मैले ठ्याक्कै यही भनेर भन्ने भन्दाखेरि पनि यो हुनुपर्ने कुरा भएन भन्ने नै हो अब त्यसका लागि अब त्यहाँ के तलब दिन नखोजेको जस्तो यहाँहरू तिनैजनालाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद नमस्कार हस् धन्यवाद यहाँलाई पनि एकदमै धन्यवाद हवस् त बहसमा शिक्षाको दोस्रो अङ्कको छलफल आजलाई यति नै शिक्षामा स्थानीय सरकार अभ्यास र प्राथमिकता विषय केन्द्रित आजको छलफलमा सहभागी सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाका अध्यक्ष तथा गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिव वंशलाल तामाङ काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापा र शिक्षा अधिकारका क्षेत्रमा क्रियाशील शिक्षाविज्ञ डाक्टर लक्ष्मी पौड्याल अनि तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद।
शिक्षा पत्रकार समूह, शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल र हिमालय टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा शिक्षाको नयाँ अङ्क लिएर अर्को साता फेरि आउनेछौँ। यो कार्यक्रमका बारेमा तपाईँको मनमा लागेका सल्लाह, सुझाव वा प्रतिक्रिया हामीलाई पठाउन नभुल्नुहोला र कोभिड-19बाट जोगिन शारीरिक दूरी बनाएर आफ्नो बालबालिकाको र छरछिमेकको समेत ख्याल गर्नुहोला। नमस्कार।